च्युइङगम खानुको फाइदा नोक्सान र खाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। कि च्युइङगम खाएर मरिन्छ त, च्युइङगमभित्र अड्कियो भने के हुन्छ, यस्तै विषयमा थुप्रै कुराहरू आइरहेका हुन्छन्। त्यो विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनु होला है। त म चाहिँ धेरै जसो च्युइङगम खाइरहेकी हुन्छु कि, त्यसपछि कुनै कुनै भिडियोमा च्युइङगम कति खाएको यस्तै प्रश्न आउँछन्। केही दिन अगाडि फेसबुकमा एउटा रिलमा च्युइङगम खाएको अनि त्यसपछि भिडियो बनाएको, त्यसपछि फेरि च्युइङगम खाएको राखेको थिएँ, त म देखाउँछु है भनेर त्यस्तै गरेर नै राखेकी थिएँ। अनि च्युइङगम खानुको थुप्रै फाइदाहरू पनि छन्, नोक्सान पनि छन्, ध्यान दिनुपर्ने कुराहरू पनि छन्। अनि कसैले के छ यसको फाइदा त्यो चाहिँ भन्नुहोस् न भनेर सोध्नुभएको थियो, आज तिनै विषयमा भिडियो छ। नमस्कार, म यौन साहित्य लेखक, शृङ्गारिक लेखक, कामजिज्ञासु लेखक ममतार्य लैलेको तर्फबाट यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ गरिहाल्नुहोस् भनेर नि भन्न चाहेँ। अनि अर्को च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, ममता लैलै ब्लग्स छ त्यो च्यानलको नाम चाहिँ, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहेँ। त सर्वप्रथम च्युइङगम निलियो भने चाहिँ के हुन्छ, मरिन्छ के हुन्छ यताउति भन्ने कुरा थियो। च्युइङगम निलेपछि चाहिँ केही पनि हुँदैन है, त्यो यसरी निलिन्छ, उताबाट निक्लिने ठाउँबाट निक्लिएर जान्छ। तर धेरै मात्रामा च्युइङगम खाइरहने अनि त्यसरी निलिरहने भए चाहिँ पेटमा कुनै कुराको समस्याहरू आउन सक्ने सम्भावना हुन्छ, पेटमा पेट दुख्ने अनि अरू कुनै समस्याहरू आउन सक्छ धेरै मात्रामा निलिरह्यो भने। कहिलेकाहीँ निल्यो भने त त्यो अटोमेटिकली निक्लिएर जान्छ, तर जतिपटक खायो उतिपटक नै निल्दै गइसकेपछि चाहिँ समस्या हुन सक्छ भनिएको छ। अर्को कुरा के भने, ध्यान दिनुपर्ने कुरा चाहिँ के भने, तपाईँहरू च्युइङगम खाँदै गर्दाखेरि सुगर फ्री च्युइङगम खाने, सुगर फ्री च्युइङगम पनि गुलियो त हुन्छ, मिठो त हुन्छ, तर त्यो सुगरले चाहिँ कुनै पनि असर गर्दैन भनेर भन्न चाहिँ। अनि अर्को कुरा चाहिँ, बच्चाहरूलाई धेरै च्युइङगम खान नदिनुहोस्, किनकि उनीहरूको आँत अलि सानो हुन्छ, उनीहरूलाई यो च्युइङगम पचाउन गाह्रो हुन्छ, त्यसैले बच्चाहरूलाई पेटको समस्या हुनसक्छ, त्यसैले बच्चाहरूलाई पनि च्युइङगम खान नदिनुहोस्। अब यसको फाइदा र नोक्सानको बारेमा कुरा गरौँ है। त यसको फाइदाको कुरो गर्दाखेरि सर्वप्रथम फाइदाको कुरा गरौँ है। फाइदाको कुरा गर्दाखेरि चाहिँ यो घाँटी कसैको मोटो हुन्छ नि, फेस एक्सर्साइज हुन्छ, फेस एक्सर्साइज भइसकेपछि चाहिँ यो कसैको फेस मोटो हुन्छ नि, त्यो मोटोपनलाई कम गरिदिन्छ च्युइङगम चबाइरह्यो भने। अर्को कुरो, दिमागलाई एक्टिभ राख्छ, यो मांसपेसीहरू रक्त सञ्चारहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि दिमागलाई एक्टिभ हुन्छ। अर्को कुरा, तपाईँ कतै यात्रामा जाँदै हुनुहुन्छ भने चाहिँ च्युइङगम खाइयो भने भोमिट हुँदैन, कसैलाई त हुन्छ होला, तर च्युइङगम कस्तो खालको खाने भन्ने कुरामा जान्छन् चाहिँ, च्युइङगम खाएपछि किन भोमिट नहुने हुनसक्छ भन्ने होला। तर हाम्रो यो ठाउँमा पाइने च्युइङगमहरू गुलिया हुन्छन्, त्यसले मतमत आएर भोमिट आउने छुट्टै कुरा हुन्छ भने, सुगर फ्री च्युइङगमहरू स्वास्थ्यका लागि राम्रो खाले पाइने च्युइङगमहरू हुन्छन्, ती च्युइङगमले चाहिँ भोमिट हुन रोक्छ। अर्को कुरो, च्युइङगम खाइयो भने यत्तिकै टाइम पास हुन्छ, समय बितेको थाहा हुँदैन। र अर्को कुरो चाहिँ के भन्न चाह्यो भने, च्युइङगम खाइयो भने चाहिँ खाना पचाउन मद्दत गर्छ। यो च्युइङगम हामीले चबाइरहँदाखेरि मुखमा थुक निक्लिन्छ नि, अनि त्यो निलेपछि चाहिँ पेटमा भएको त्यो एसिडलाई चाहिँ कम गर्छ र खाना पच्छ। अनि मेडिकल साइन्सले चाहिँ के पनि भन्छ भने, च्युइङगम चबाइरह्यो भने चिन्ता चाहिँ कम हुन्छ भन्छ। यसो सोच्नुहोस् त, हुन पनि होला, जति बेला पनि चबाइरहन्छ दिमागमा खासै कुराहरू सोच्दिनँ अरे कि, अनि चिन्ताहरूका विषयहरू कम हुन्छ भनेको छ। अर्को कुरा त, च्युइङगम खाइयो भने खाना खाने बित्तिकै च्युइङगम खाइसकेपछि चाहिँ दाँतमा रहेको फोहोरलाई निकाल्छ, दाँतलाई खासै पहेँलो हुन दिँदैन भनेको हो, फेरि दाँतलाई सफा राख्छ भन्दैमा बुरुसै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन। कहिलेकाहीँ त्यस्तो अवस्थामा बुरुसुरुस छैन, यताउति छौँ, यात्रामा छौँ, केही खाइयो भने चाहिँ च्युइङगम खाइसकेपछि चाहिँ दाँतलाई सफा राख्छ। अनि अर्को कुरो चाहिँ, च्युइङगम त धेरै फाइदाहरू छन् नि त, त्यसैले अनि अर्को चाहिँ, च्युइङगम खाइसकेपछि यो कसैको सास गनाउँछ भने त्यो गनाउने सासलाई कम गर्छ। अनि अर्को फाइदा चाहिँ के हुन्छ भने, यो च्युइङगम चबाइरहँदाखेरि चाहिँ हामीलाई गुलियो खाने इच्छा चाहिँ कम हुन्छ, त्यस्तो पनि भएको पाइन्छ। मलाई पनि त्यस्तै महसुस चाहिँ भइरहेको छ है, मैले धेरै जसो च्युइङगम खाइरहेर पनि होला। गरौँ च्युइङगम खानुको नोक्सान है, नोक्सान खासै धेरै छैनन्, यसको फाइदा मात्र छ, नोक्सान खासै धेरै चाहिँ छैन है। त्यसैले दुई तिनवटा नोक्सानका कुरा गरौँ। पहिलो कुरा त, च्युइङगम खाँदाखेरि चाहिँ टाउको दुख्छ, यदि च्युइङगम खाने बानी छैन र तपाईँ अचानक लगातार एक दुई घन्टासम्म च्युइङगम चबाइरहनु भयो भने चाहिँ टाउको दुख्छ। दोस्रो कुरा चाहिँ, यिनी गिजाहरू दुख्छन् कि, सुरु सुरुमा बानी लगाएको हुँदैन, च्युइङगम चबाइरहँदाखेरि चाहिँ यिनी दाँतका गिजाहरू, यो गालाको मसलहरू दुखेको पाइन्छ। अरू त त्यस्तो खासै मलाई पनि महसुस भएको छैन, मलाई पनि सुरु सुरुमा चबाउँदाखेरि चाहिँ यिनी दुख्थ्यो, टाउको एकदमै यो दुख्थ्यो, पछि पछि बिस्तारै ठिक भयो। एकदमै भन्नाले मैले महसुस चाहिँ एकपटक मात्र गरेकी थिएँ, यस्तो यो किन दुख्यो होला जस्तो भएको थियो, त्यो च्युइङगम चबाएर त्यस्तरी। त्यसपछि चाहिँ मलाई खासै
लौटाको दुःख भन्नु चाहिँ भएको छैन, म दिनमा 4-5 घन्टा चाहिँ, 4-5 घन्टा कहिलेकाहीँ धेरै पनि हुन्छ च्युइङ गम चबाउँछु, तर तपाईँहरू सुरु गर्दै हुनुहुन्छ भने चाहिँ 25 मिनट 30 मिनटबाट सुरु गर्नुहोस्। दिनमा 25 मिनट मात्रै च्युइङ गम चबायो भने पनि थुप्रै फाइदाहरू हुन्छ। यो फेसको कसैको मोटोपन छ भने त्यसलाई पनि कम गर्छ र हाम्रो शरीरको तौललाई पनि घटाउँछ। शरीरको तौल कसरी घटाउँछ भन्नु होला, फेरि चुइङ्गम हामीले धेरै चबाइरहिसकेपछि चाहिँ अरू खानेकुराहरू खाँदैनौँ, यो चुइङ्गमबाट निस्किरहेको थुकलाई पनि हामीले निलिरहेका हुन्छौँ र त्यसले हाम्रो पेटभित्र भएको खानाहरूलाई पचाउने काम गरिरहेको हुन्छ। अनि चुइङ्गम खाइसकेपछि भोक पनि धेरै लागिरहेको हुन्छ, चुइङ्गम चबाइरहिएको हुन्छ, अनि त्यसैले गर्दा तौल कम हुन्छ। आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो जस्तै कमेन्टमा पनि लेख्नु होला। अनि चुइङ्गम चबाउँदा चाहिँ यो साइड मात्र चबाउने, यता साइड नचबाउने चाहिँ नगर्नुहोस्, कहिले यताबाट चबाउनुहोस् कहिले यताबाट चबाउनुहोस्, मिलेछ अनि यसलाई जिउराको बिचमा राखेर माथिपट्टि दाँतको यो साइड अघिल्लो दाँतलाई छुने टाइपले नै दाँतको माथिल्लो पट्टि हुन्छ नि त्यो त दबाउनु भयो भने चाहिँ यसको यो सेप बन्छ भन्छ नि, कसैको यस्तो कस्तो सर्लक्कको यस्तो मिलेको हुन्छ नि त्यो पनि त्यसरी बनाउन धेरै सहयोग गर्छ भनेर थुप्रै डक्टरहरूले पनि भन्नुभएको छ। तपाईँहरू युट्युबमा गएर सर्च गरेर हेर्नुभयो भने पनि थुप्रै भिडियोहरू भेटिन्छन्, त्यो 3D भिडियो गराएरै भेटिन्छन्, म त त्यस्तो एडिट गर्न जान्दिनँ, त्यसैले यसरी नै बताएको। जस्तै यो मसल योलाई टाइट गराउन र यो यस्तो सिधा कस्तो टाइपको बनाउँछ नि त्यो टाइप बनाउन पनि चुइङ्गम र यसरी खाँदाखेरि अथवा चुइङ्गम खाइए छैन भने पनि यो जिब्रोले माथिल्लो भागलाई घुचटी र निरे थुक निल्दा पनि यो बिचबाट लगेर थुक निल्ने, यस्ता हामीले साइड साइडबाट लगेर नै यहाँबाट लगेर गरेर यसरी निल्ने, यसो गर्दाखेरि चाहिँ फाइदा हुन्छ भनेर भनेको छ। आज भिडियो कस्तो लाग्यो कमेन्टमा छोड्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छ, हस्त नमस्कार।